आज हामी युनिट 4 मा साइकोसोशियल प्रब्लम्स र स्पेसिफिक रिस्क ग्रुप्स बारे कुरा गर्नेछौँ। किन केही ग्रुपहरूमा यी समस्याहरू बढी देखिन्छन् र कसरी ह्यान्डल गर्ने भन्ने कुरा जान्न जरुरी छ। यो विषय 20 मार्क्सको लागि धेरै महत्त्वपूर्ण छ, त्यसैले ध्यान दिएर हेरौँ। तयार हुनुहोस्। व्हाट आर साइकोसोशियल प्रब्लम्स? साइकोसोशियल प्रब्लम्स भन्नाले साइकोलोजिकल, इमोसनल, सोसियल र स्पिरिचुअल समस्याहरूको मिलन हो जसले हाम्रो फङ्सनिङ र वेलबिङमा असर गर्छ, जस्तो स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, फ्यामिली कन्फ्लिक्ट्स या अनइम्प्लोइमेन्ट। यी सबै साइकोसोशियल प्रब्लम हुन्। कमन इस्युज: स्ट्रेस, एङ्जाइटी, डिप्रेसन, PTSD, ट्रोमापछि हुने मानसिक समस्या, ग्रिफ, कसैको मृत्युको दुःख, सोसियल आइसोलेसन, एक्लोपन, सब्सटेन्स एब्युज, फ्यामिली कन्फ्लिक्ट, ट्रमा र एडजस्टमेन्ट डिसअर्डर्स। कारणहरू: यी समस्याहरू धेरै कारणले आउन सक्छन्। जीवनमा ठुलो चोट, क्रोनिक इलनेस, डिस्क्रिमिनेसन, पोभर्टी, एब्युज, व्यवहारमा समस्या, सोच्नमा कन्फ्युजन, सोसियल विड्रल र कोपिङ स्किल्समा कमी ल्याउँछन्। एसेसमेन्ट: काउन्सलरले क्लाइन्टको लाइफ हिस्ट्री, सोसियल सपोर्ट, कोपिङ स्टाइल, कल्चरल ब्याकग्राउन्ड र फिजिकल हेल्थ हेरेर इभ्यालुएसन गर्छ। इन्टरभेन्सन्स: साइकोसोसियल काउन्सलिङ, कग्निटिभ बिहेभियरल थेरापी CBT, ग्रुप थेरापी, फ्यामिली थेरापी, सोसियल स्किल्स ट्रेनिङ, साइको एजुकेसन, मेन्टल हेल्थ बारे सिकाउने। गोल्स: सामाजिक फङ्सनिङ सुधार्ने, भावनात्मक नियन्त्रण बढाउने, कोपिङ स्किल्स सुधार्ने, रिजाइलेन्स र इम्पावरमेन्ट बढाउने। स्पेसिफिक रिस्क ग्रुप्स: चिल्ड्रेन एन्ड एडोलेसेन्ट्स, बुलिङ, फ्यामिली इन्स्टेबिलिटी, एल्डरली, आइसोलेसन, इलनेस, पिपल विथ डिसेबिलिटिज, स्टिग्मा, एक्सक्लुजन, रिफ्युजिज एन्ड माइग्रेन्ट्स, ट्रमा, कल्चरल एडजस्टमेन्ट, low socio-economic status, victims of abuse, PTSD, depression, people with chronic illness, psychosocial distress, substance user addiction problems, LGBTQ+ individual, discrimination, identity conflicts, unemployed individuals, economic stress, isolation. What is स्कुल एडजस्टमेन्ट? स्कुल एडजस्टमेन्ट भन्नाले बच्चाले स्कुलमा आफूलाई कम्फर्टेबल, इन्ट्रेस्टेड र इन्गेज महसुस गर्नु हो। यो बिहेभियरल, इमोसनल र कग्निटिभ तीनै डाइमेन्सनमा हुन्छ। जस्तो बच्चा रुल्स फलो गर्छ, पढ्न मन लाग्छ र साथीहरूसँग राम्रो सम्बन्ध राख्छ भने त्यो राम्रो एडजस्टमेन्ट हो। कम्पोनेन्ट अफ स्कुल एडजस्टमेन्ट: स्कुल लाइकिङ: बच्चाले स्कुल र टिचर्सलाई पोजिटिभ भावना राख्नु, जस्तो मेरो भाइलाई आफ्नो टिचर मन पर्छ र स्कुल जान मन लाग्छ। 2. कोल्याबोरेटिभ पार्टिसिपेसन: स्कुल एक्टिभिटिजमा एक्टिभ इन्भल्भमेन्ट र कोअपरेसन गर्नु, जस्तै बच्चा खेलकुद, कल्चरल प्रोग्राम्स भाग लिन्छ। 3. सेल्फ डाइरेक्टेडनेस: इन्डिपेन्डेन्स र मोटिभेसन हुनु, बच्चाले आफ्नै पढ्न र काम गर्न सक्नु। 4. एडाप्टिभ बिहेभियर: रुल्स मान्नु, इमोसन्स म्यानेज गर्नु र सोसियल स्किल्स राम्रो हुनु। स्कुल इन्गेजमेन्ट डाइमेन्सन्स: बिहेभियरल, काम गर्नु, नियम पालना गर्नु, इमोसनल, स्कुलप्रति पोजिटिभ फिलिङ्स राख्नु, कग्निटिभ, पढाइमा मन लगाउनु, मेहनत गर्नु। फ्याक्टर्स एफेक्टिङ स्कुल एडजस्टमेन्ट: बच्चाको एबिलिटिज र टेम्परामेन्ट, परिवारको सपोर्ट र इन्भल्भमेन्ट, साथीहरूसँगको सम्बन्ध, शिक्षकको सहयोग र स्कुलको वातावरण, सामाजिक र सांस्कृतिक परिवेश। साइकोसोसियल प्रेडिक्टर्स: सेल्फ कन्सेप्ट, आफ्नो बारेमा सोच्नु, इमोसनल इन्टेलिजेन्स, पियर ग्रुप इन्फ्लुएन्स। एडजस्टमेन्ट टास्क: स्कुलको नियम र सोसियल रिलेसनसिप सिक्नु, पढाइ र सामाजिक अपेक्षा पूरा गर्नु, पढाइ, साथी र भावना बीच ब्यालेन्स राख्नु। आउटकम्स अफ गुड एडजस्टमेन्ट: राम्रो एकाडेमिक पर्फर्मेन्स र नियमित एटेन्डेन्स, राम्रो सोसियल रिलेसनसिप्स, ड्रप आउट र बिहेभियरल प्रब्लम्स कम हुनु, आत्मसम्मान र वेलबिङ बढ्नु। च्यालेन्जेस इन एडजस्टमेन्ट: व्यवहारमा समस्या, सोसियल रिजेक्सन, एन्जाइटी, पढाइमा कमजोर हुनु, मोटिभेसन र इन्गेजमेन्टको कमी। सपोर्टिभ टिचर्स, पोजिटिभ पियर ग्रुप र इन्क्लुसिभ स्कुल क्लाइमेटले बच्चाको एडजस्टमेन्टमा ठूलो भूमिका खेल्छ। अन्ततः स्कुल एडजस्टमेन्ट भन्नाले बच्चाले स्कुलमा आफूलाई कसरी फिट गर्छ भन्ने कुरा हो। राम्रो एडजस्टमेन्टले बच्चाको पढाइ र सामाजिक जीवन दुवै राम्रो बनाउँछ। What are family problems? फ्यामिली प्रब्लम्स भन्नाले परिवारका सदस्यहरू बीच झगडा, मिसअन्डरस्ट्यान्डिङ या डिसफङ्सन जसले इमोसनल र सोसियल वेलबिङमा असर गर्छ। कमन फ्यामिली इस्युज: कम्युनिकेसन ब्रेकडाउन, कुरा नबुझिनु, बोलचाल कमी हुनु, रोल कन्फ्युजन, के गर्ने भनेर नबुझिनु, पावर स्ट्रगल्स, घरमाको अथोरिटी राख्ने झगडा, अनरिजल्भ कन्फ्लिक्ट्स, पुराना झगडा जसको समाधान नभएको, फाइनान्सियल स्ट्रेस, पैसाको कमीले तनाव, प्यारेन्टिङ च्यालेन्जेस, बच्चा पालन पोषणमा समस्या, डिभोर्स, सेपरेसन, अलगाव वा छुट्टिनु, डोमेस्टिक भोइलेन्स, घरमा हिंसा, सब्सटेन्स एब्युज, मदिरा वा नशा सेवन, मेन्टल हेल्थ प्रब्लम्स, मानसिक स्वास्थ्यका समस्या। फ्यामिली डाइनामिक्स: परिवारमा कसरी सदस्यहरू एकअर्कासँग इन्टरेक्ट गर्छन्, कुन भूमिका खेल्छ, बाउन्ड्रिज कस्तो हुन्छ, एलायन्स र कोलिसन्स कस्ता छन्, यी सबै फ्यामिली डाइनामिक्स भन्छौँ। इम्प्याक्ट अफ फ्यामिली प्रब्लम्स: इमोसनल डिस्ट्रेस, दुःख, तनाव, बच्चामा बिहेभियरल प्रब्लम्स, कमजोर फ्यामिली बोन्डिङ, समाजमा अलग हुनु, डिसफङ्सन्सको पीडा पुस्तौदेखि पुस्तामा सर्ने। कजेज अफ फ्यामिली प्रब्लम्स: स्ट्रेसफुल लाइफ इभेन्ट्स, पोर कम्युनिकेसन, कल्चरल क्लासेस, आर्थिक कठिनाई, ट्रमा र एडिक्सन, मेन्टल इलनेस।
इफेक्ट्स अन इन्डिभिजुअल्स एङ्जाइटी डिप्रेसन लो सेल्फ इस्टिम एग्रेसन विड्रल पढाइ र काममा समस्या फ्यामिली थेरापी गोल्स राम्रो कम्युनिकेसन सिकाउने झगडा समाधान गर्ने रोल्स रिडिफाइन गर्ने एम्प्याथी र अन्डरस्ट्यान्डिङ्स बढाउने फ्यामिली बोन्ड्स मजबुत बनाउने कोपिङ स्ट्राटेजिज सिकाउने काउन्सलर रोल काउन्सलर न्युट्रल भएर फ्यामिलीको इन्टरेक्सन अब्जर्भ गर्छन् सेल्फ रिफ्लेक्सन गर्न मद्दत गर्छन् र मिलेर समस्या समाधान गर्ने तरिका सिकाउँछन् च्यालेन्जेस इन थेरापी रेसिस्टेन्स परिवारका सदस्य अनविलिङ हुनु ब्लेम सिफ्टिङ अरूलाई दोष दिनु सेसन्समा सदस्यको उपस्थितिमा समस्या फरक फरक भ्युज आउटकम्स राम्रो कम्युनिकेसन झगडा समाधान रेस्टोर ट्रस्ट स्वस्थ फ्यामिली फङ्सनिङ इन्डिभिजुअल वेलबिङमा सुधार विलिङ सदस्यलाई थेरापीमा ल्याउनु जरुरी हुन्छ कहिलेकाहीँ इन्डिभिजुअल वा कपल फलोअप पनि चाहिन्छ प्रिभेन्सन एन्ड एजुकेसन कम्युनिकेसन स्किल सिकाउने स्ट्रेस म्यानेजमेन्ट प्यारेन्टिङ स्ट्राटेजिज इमोसनल रेगुलेसन्स ह्युमन ट्राफिकिङ अफ वुमेन एन्ड गर्ल्स ह्युमन ट्राफिकिङ भन्नाले महिलाहरू र केटीहरूलाई जबरजस्ती धोका वा तनाव दिएर बेच्ने लैजाने या काम लगाउने प्रक्रिया हो यो धेरैजसो सेक्सुअल एक्सप्लोइटेसन र फोर्स लेबरका लागि हुन्छ भिक्टिम प्रोफाइल धेरैजसो महिलाहरू र केटीहरू यो अपराधको शिकार हुन्छन् खास गरी गरिबी शिक्षा अभाव लैङ्गिक भेदभाव र सामाजिक अलगाव भएका मानिसहरू बढी भल्नरेबल हुन्छन् मेथड्स अफ कन्ट्रोल ट्राफिकर्सले फिजिकल भोइलेन्स साइकोलोजिकल दबाव धोका धम्की आइसोलेसन र डेप्थ बोन्डेज जस्ता तरिकाले भिक्टिमलाई नियन्त्रण गर्छन् फर्म्स अफ एक्सप्लोइटेसन कमर्सियल सेक्सुअल एक्सप्लोइटेसन फोर्स्ड प्रोस्टिट्युसन डोमेस्टिक सर्भिट्युड घरमा जबरजस्ती काम गराउने फोर्स्ड लेबर अर्गन ट्राफिकिङ पनि हुन सक्छ कहिलेकाहीँ लिगल फ्रेमवर्क्स नेपालमा ह्युमन ट्राफिकिङ एन्ड ट्रान्सपोर्टेसन कन्ट्रोल एक्ट 2007 जस्ता कानुन छन् जसले ट्राफिकिङ विरुद्ध कडा कदम चाल्छ साथै अन्तर्राष्ट्रिय प्रोटोकल्स पनि छन् जसले भिक्टिम प्रोटेक्सन सुनिश्चित गर्छ ब्यारियर्स टु हेल्प भिक्टिम्सलाई ट्राफिकर्सको डर अथोरिटिजमा विश्वास नहुनु कल्चरल स्टिग्मा र भाषा समस्या हुन्छ जसले सहयोग लिन गाह्रो बनाउँछ ट्रिटमेन्ट मोडालिटिज ट्रमा फोकस सिबिटी इएमडिआर ग्रुप थेरापी सब्सटेन्स एब्युज काउन्सिलिङ जस्ता उपचारहरू गरिन्छ एम्पावरमेन्ट एन्ड रिजाइलेन्स भिक्टिम्सलाई आशा दिनु नयाँ स्किल सिकाउनु आर्थिक स्वतन्त्रता र करियर गाइडेन्स दिनु काउन्सिलिङको मुख्य काम हो प्रिभेन्सन स्ट्राटेजिज एजुकेसन कम्युनिटी अवेरनेस र आर्थिक सहयोगले ट्राफिकिङ रोक्न मद्दत गर्छ डोमेस्टिक एन्ड सेक्सुअल भोइलेन्स डोमेस्टिक भोइलेन्स भन्नाले परिवार वा नजिकका सम्बन्धमा हुने फिजिकल सेक्सुअल इमोसनल वा साइकोलोजिकल एब्युज हो जस्तो पति पत्नी बुबा आमा र बच्चा वा अरू परिवारका सदस्यहरू बीच हुने हिंसा वाट इज सेक्सुअल भोइलेन्स सेक्सुअल भोइलेन्स भनेको जबरजस्ती दबाव वा धोका दिएर अनवान्टेड सेक्सुअल एक्ट्स हुन् टाइप्स अफ एब्युज फिजिकल भोइलेन्स हातपात चोटपटक सेक्सुअल एसल्ट जबरजस्ती यौन सम्बन्ध इमोसनल साइकोलोजिकल एब्युज अपमान डर देखाउने कोएर्सिभ कन्ट्रोल दबाव र नियन्त्रण गर्ने इकोनोमिक एब्युज पैसाको नियन्त्रण गरेर दबाव दिने प्याटर्न्स एन्ड डाइनामिक्स डोमेस्टिक भोइलेन्समा साइकल हुन्छ टेन्सन बिल्ड हुन्छ इन्सिडेन्ट हुन्छ रिकन्सिलेसन हुन्छ र काम हुन्छ तर फेरि साइकल दोहोरिन्छ यो पावर र कन्ट्रोलको इम्ब्यालेन्स हो जसले भिक्टिमलाई म्यानिपुलेट गर्छ साइकोलोजिकल इम्प्याक्ट भिक्टिमहरूलाई ट्रमा पिटिएसडी एङ्जाइटी डिप्रेसन लो सेल्फ इस्टिम सेम गिल्ट सब्सटेन्स एब्युज र सुसाइडल थट्स आउन सक्छ काउन्सिलिङ गोल्स सेफ्टी इस्टाब्लिस गर्ने इम्पावरमेन्ट दिने हिलिङ प्रोसेस सुरु गर्ने सेल्फ वर्थ रिबिल्ड गर्ने इमोसनल रिजाइलेन्स बढाउने एब्युजको साइकल तोड्ने काउन्सिलिङ एप्रोचेस ट्रमा इन्फर्म्ड केयर कग्निटिभ बिहेभियरल थेरापी इन्डिभिजुअल अर ग्रुप थेरापी सेफ्टी प्लानिङ साइको एजुकेसन रोल अफ काउन्सलर काउन्सलरले नन जजमेन्टल सपोर्ट दिन्छन् सर्भाइभरको एक्सपिरियन्स भ्यालिडेट गर्छन् इम्पावरमेन्टमा सहयोग गर्छन् एब्युज प्याटर्न चिन्न मद्दत गर्छन् र अटोनोमी बढाउँछन् लिगल एन्ड सोसियल सपोर्ट भिक्टिमहरूलाई लिगल एड सेल्टर्स एडभोकेसी प्रोटेक्सन अर्डर्स र सहयोग गरिन्छ ब्यारियर्स टु हेल्प डर स्टिग्मा आर्थिक निर्भरता सांस्कृतिक नर्म्स आइसोलेसन इफेक्टिभनेस अफ काउन्सिलिङ काउन्सिलिङले डिप्रेसन र पिटिएसडीको सिम्टम्स कम गर्छ कोपिङ स्किल्स बढाउँछ र जीवनको क्वालिटी सुधार्छ इथिकल कन्सिडरेसन्स कन्फिडेन्सियालिटी इन्फर्म कन्सेन्ट कल्चरल सेन्सिटिभिटी भिक्टिम ब्लेमिङ नगर्नु रिस्क फ्याक्टर्स जेन्डर इनइक्वालिटी प्रायर एब्युज सोसियल आइसोलेसन सब्सटेन्स एब्युज इकोनोमिक स्ट्रेस प्रिभेन्सन एजुकेसन कम्युनिटी अवेरनेस इम्पावरमेन्ट प्रोग्राम्स